अब खगेन्द्र जीकै लेखन हो, अभिनय उहाँको भइहाल्यो। यो फिल्ममा मेनुका प्रधान हुनुहुन्छ, उहाँको खुट्टा फ्र्याक्चर भएको कारणले गर्दाखेरि बेड रेस्ट गरिरहनु भएको छ। शीघ्र स्वास्थ्य लाभको कामना मेनुकाजीलाई। बुद्धि तामाङ अर्को सशक्त कलाकार। बुद्धि, अब बुद्धिको बारेमा कति भनौँ। कार्यक्रममा मैले बुद्धिको नाम उद्घोष गरेँ, आज भेट्दैछु, खुसी लाग्यो। बुद्धि है, यो व्यस्तता अझ बढी बढोस्, यस्तै गरी लोकप्रियता अझ बढी छाओस्। बुद्धि तामाङलाई धेरै धेरै शुभकामना। अर्को कलाकार यो चलचित्रको अनुप बराल। अनुपजी अहिले इन्डियामा हुनुहुन्छ, उहाँ ड्रामा लिएर उता पुग्नु भएको छ, व्यस्तता छ उहाँको, उहाँ अनुपस्थित हुनुहुन्छ। अर्को कलाकार अङ्कित खड्का, यो चलचित्रको कलाकार अङ्कित खड्का हुनुहुन्छ हामी माझ यहाँ, उहाँ अनुपस्थित हुनुहुन्छ। अर्को सशक्त कलाकार अशान्त शर्मा, यहाँ आ हुनुपर्ने ठाउँमा अ भएछ, अशान्त शर्मा। अब आसन्तजीको बारेमा के भनौँ, लुक्सले नै बताउँछ कसरी होला भन्ने कुरा, रमाइलो रोल छ जस्तो लाग्छ। आसन्तजी सशक्त अभिनय गर्नुहुन्छ। लक्ष्मी बरदेवा अर्को कलाकार, लक्ष्मीजी हुनुहुन्छ, उहाँ पनि अनुपस्थित। मिश्री थापा अर्को कलाकार, मिश्रीजी अर्को कलाकार हुनुहुन्छ। इङ्गी होपो क्विनच सुनवार, मैले शुद्ध भने कि भनिनँ, कोइच हो, ए इङ्गी होपो क्विच सुनवार, शुद्ध हुनुपर्छ नाम, म कोसिस गरिरहेको छु। हामी माझ हुनुहुन्छ यहाँ, उहाँ अनुपस्थित। त्यस्तै अर्को कलाकार नमिता घिसी, नमिताजी हुनुहुन्छ। मैले कलाकारको परिचय गराएँ, हामीसँग तिनजना हुनुहुन्छ र तिन नै मलाई लाग्छ इन्डस्ट्रीकै लागि भारी कलाकार हुनुहुन्छ, यो खुसीको कुरा हो। अब ब्यानरको कुरा गर्दा समृद्धि इन्टरटेनमेन्ट प्रड्युसरमा नर्बो छिरी 100 करोड पुगिसकेको छ, यो ठुलो खुसीको कुरा। अझ पनि सङ्ख्या बढ्दै जाओस्, स्वदेशी मात्र होइन विदेशी डान्स पनि कालीको गीत सङ्गीतको चालु छरियोस् म शुभकामना दिन चाहन्छु। भोलि सुन्न पाइयोस्, कालीप्रसाद बास्कोटाको चाहिँ सङ्गीत हो, भाषा चाहिँ जापानिज क्या, होइन भाषा चाहिँ अङ्ग्रेजी चाइनिज, यस्तो भएको पनि सुन्न पाइयोस्। धेरै धेरै शुभकामना र गायक पनि हो काली यो फिल्मका लागि। कालीप्रसाद बास्कोटाले नै गीत लेखेको छ, गीतकारमा एक तारे हुनुहुन्छ, गीतकारमा हर्क साउद हुनुहुन्छ गीतकारमा, यदि हुनुहुन्छ भने उभिदिनुहोस् त, ताली बजाउँछौँ हामी तपाईँका लागि। ल अब आज जुन गीत हामी सार्वजनिक गर्दैछौँ तितेपाते, यसमा स्वर कालीको छ। अब अर्को सिङ्गर हुनुहुन्छ रिकेश गुरुङ र विद्या तिवारी, खुसी लाग्यो हजुरलाई, तिन उभिनलाई अप्ठ्यारो लाग्दैन भनेदेखि एकछिन उभिउँ, केही फरक पर्दैन, अलिक अप्ठ्यारो लागेको छ भनेदेखि आसन ग्रहणका लागि म आग्रह गर्छु, के छ, ठिक छ, हस् थ्याङ्क यू। अब धेरै व्यक्तित्वहरू आउनु भएको छ यहाँहरू, धेरै कुराहरू जानकारी गराइसकेको छ। सबभन्दा मुख्य कुरा त यो यसको विषय नै हो, उहाँले भनिसकेको छ, यो हाम्रो एउटा मौलिक खेल हो, यो एउटा खेल मात्र नभएर योसँग हाम्रो बाउ बाजे र हाम्रो चाहिँ एउटा इमोसनल चाहिँ जोडिएको छ यो खेलसँग, र फिल्ममा पनि त्यही छ, फिल्म एउटा गेमसँग मात्र रिलेटेड नभएर यसमा फ्यामिली ड्रामा इमोसन र सानो छोटो मिठो लभ स्टोरी पनि छ। र म यो जसरी यो मिडियाहरूले अस्ति हाम्रो एनाउन्समेन्टदेखि अहिलेसम्म जसरी हामीलाई हाम्रो न्युजहरू कभरेज गरेर सहयोग गर्दै आउनु भएको थियो र आगामी दिनमा अबदेखि पनि रिलिजसम्म चाहिँ यसरी नै सहयोग गर्नुहुनेछ भनेर मैले पूर्ण एकदमै आशा लिएको छु। र यो फिल्म निर्माणको दौरानमा हाम्रो टिमहरूले जसरी मलाई सहयोग गर्नुभएको छ, विशेष गरेर मेरो कलाकार जूहरू त्यस्तै प्राविधिकहरू र यसोसँग रिलेटेड हरेक चाहिँ मेम्बरहरूले जसरी हामीलाई सहयोग गरेर यो यहाँसम्म पुर्याउनु भयो, उहाँहरूलाई पनि म एकदमै यो टिमको तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यो जुन मुख्यतः आज यो जुन हाम्रो अफिसियल सङ तितेपाते झ्यापझ्यापको यो रिलिज हुँदैछ, यसमा हाम्रो प्रख्यात सङ्गीतकार कालीप्रसाद बास्कोटाले एकदम मिठो धुन बनाउनु भएको छ र उहाँको स्वरमा यो गीत एकदमै चाहिँ मिठो बनेको छ, र यसलाई पनि आज तपाईँहरूले चाहिँ कभरेज गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र यो कार्यक्रम सकेको लगत्तै युट्युबमा पनि हाइलाइट्स भएर यसको चाहिँ वर्ल्ड वाइड रिलिज हुँदैछ। र अन्तमा म यति भन्दै यो माइक चाहिँ म मेरो
तर एकदमै नौलो हिसाबले जसरी विनोद दाइले चेतन दाइले मलाई एप्रोच गर्नुभयो त्यो चाहिँ एकदमै उहाँले चाहिँ एकदमै त्यो मलाई चिनेर अथवा मेरो मैले के गर्छु कसरी गरिरहेको छ काम भन्ने कुराहरू साथ गरेर नै एप्रोच गर्नुभयो. उहाँले कुनै मलाई युट्युबमा करोड भ्युज चाहिने चाहिने गीत चाहिएन, तर मलाई राम्रो गीत चाहियो, मेरो स्टोरी यो हो, मेरो यो स्टोरीमा मिल्ने खालको गीत चाहियो. हामीले एउटा स्पोर्ट्सको सङ्ग बनाउँदैछौँ अनि यो सङ्गलाई चाहिँ एउटा स्पोर्ट्स सङ्ग जस्तो बनोस्, डन्डीबियो हाम्रो यो अहिले राष्ट्रिय खेलबाट पनि हटाइएको छ र एउटा अलिकति राम्रो स्पोर्ट्समा पनि हुन्छ नि अब त्यो स्पिरिट डन्डीबियोको स्पिरिटलाई पनि त्यसले चाहिँ क्याप्चर गरोस् भन्ने खालको कुरा गर्ने बित्तिकै एक खालले दिमाग चाहिँ घुमेँ मेरो भनेपछि डन्डीबियोमा के खालको वर्ड्सहरू युज हुन्छन्, यसको नियम के छ, कस्तो के छ. मैले बच्चामा खेलेको मेरो घरतिर यसरी खेलिन्थ्यो अथवा झापातिर अर्कै खेलिँदो रहेछ, पश्चिमतिर अर्कै खेलिँदो रहेछ, लम्जिङतिर अर्कै हिसाबले खेलिँदो रहेछ, यसको विभिन्न ठाउँमा विभिन्न कुराहरू रहेछन्. त्यो हिसाबले हामी चाहिँ साथीभाइहरू सबिन एकतारे हाम्रो हर्क साउथ पछाडि पनि हुनुहुन्छ, उहाँहरूसँग मिलेर एउटा शब्द तयार गऱ्यौँ, त्यसलाई ट्युन गऱ्यौँ अनि लगभग धेरै अगाडि मलाई हाम्रो टाइपको साथ निश्चल बस्ने एउटा कन्सेप्ट दिनुभएको थियो स्पोर्ट्ससँग यस्तो यस्तो टाइपको, त्यो कुरा पनि मेरो माइन्डमै थियो. त्यो सबै कुरा मिलाएर मैले तयार गरेको छु. यो भनौँ न ग्रुपमा धेरै कोरियोग्राफी भएर नाच्ने खालको गीत होइन, तर यहाँहरूले सुन्दाखेरि केही फरक गीत सुन्नुहुन्छ. नेपाली बाजा प्रयोग गरेको छु, पञ्चे बाजा प्रयोग गरेको छु र त्यही हिसाबले चाहिँ त्यसकै शब्दहरू पनि अलिकति नेपाली जोस जाँगर आओस् भन्ने खालले एउटा गोर्खे गीत भनौँ न त्यो खालको चाहिँ तयार गरेका छु. बाँकी कुरा त आजबाट रिलिज हुन्छ, अहिलेसम्म चाहिँ हिजोसम्म पनि हिजोसम्म पनि कलेक्सनको कामहरू हुँदै थियो र अहिलेसम्म चाहिँ यो सम्पूर्ण श्रोताहरू पत्रकार मित्रहरू यहाँको हातमा छ. थ्याङ्क यू सो मच. डमरुको डन्डी भियो नडराइकन खेलेको छु भनेको सानोमा धेरै खेलिन्थ्यो, तर नेमहरू चाहिँ फिल्ममा आइपुग्दाखेरि चाहिँ अलिकति केही फरकहरू हुँदो रहेछ, त्यसलाई मिलाइ मिलाइ खेलेको छु. यो खेल खेल्दै गर्दा तपाईँले हेरेर मनोरञ्जन लिनुहुन्छ भन्ने चाहिँ ठुलो आशा छ. यो कुरा चाहिँ दर्शकसँग तपाईँहरूले राम्ररी पुर्याउनुहुन्छ भन्ने झन् त्यसरी आशा छ. राम्रो बोलेको छ भन्ने लागेको छ. थ्याङ्क यू.